द्वाविंशोध्याय बाइसवा अध्याय नवराज चरित्र वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि शिव शर्मा ब्राह्मणका साथ छोरी गोमालाई पठाएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मिणीले आफ्ना छोरी ज्वाइँ गएको उनीहरू देखाउँजेल हेरिरहे जब देखिन छोडियो तब रुखमा चढी हेर्न लागे त्यहाँबाट पनि जब देखिन छोडियो तब त्यसै रुखका एउटा हाँगामा बसी घरद्वारा सम्पत्ति सबै बिर्सिएर छोरीका सुर्ताले नाना किसिमका विलाप गर्न लागे छोरीका मायाले गर्दा भोक तिर्खा निद्रा जाडोको कुनै प्रवाह नगरी विलाप गर्दै गर्दा दैवगतिका कारण अकस्मात ती बसेको रुखको हाँगो भाँच्चिन गई दुवै दम्पति पत्नी भुइँमा झरेर त्यही हुर्क्कै भए त्यसै बखत श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लैजाँदा भए कैलाशमा पुगेर ती ब्राह्मण ब्राह्मणी दिव्य देह पाइ आनन्दले रहे अघि गोमालाई तेरा बाबा महतारीको चाँडै मृत्यु होस् भन्ने श्री महादेवको श्राप थियो तापनि सो आशीर्वाद स्वरूप हुन गयो र श्री महादेवको सामिप्य प्राप्त भयो उता बाबा आमासित बिदा भई शिव शर्माका साथ गएकी गोमाले बाटामा डोलेहरूसँग यो हरि यो वनको नाम के हो त्यो अग्लो पर्वतको नाम के हो त्यो ठुला र चिल्लापात भएका रुखको नाम के हो त्यो लामो पुच्छर गरेको जन्तुको नाम के हो भनी सोध्दै जान्थिन् डोलेहरूले पनि तिनको नाम यो हो यो हो भनी चिनाउँदै जान्थे कतै खोला कतै छाँगा कतै साँगु कतै भिरपाखा कतै मैदान कतै बेसी र खरको बाटो भएर जाँदा जाँदै निकै टाढा पुगेपछि एउटा ठुलो वन देखियो वनका माझमा भएको एउटा पोखरीतिर पुग्दा साँच पनि पर्यो त्यही बास बस्ने मन गरी खानपिन गरी सबैजना सुते श्री महादेवको श्रापको कारण परेकोले हिँडाइका थकानले गाडा निन्द्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका गोमाका शरीरका गहना र अरू धनमाल सबै लगिदिए अर्का दिन बिउजिएर हेर्दा भए भरको धनमाल र आफ्ना अङ्कमा लगाएका गहना समेत देखि गोमा साह्रै रुन र कराउन यस्तो देखि डोलेहरूले भने हे गोमा ब्राह्मणी थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो हामी अभागीहरूले अब तिम्रा बाबा महतारीलाई के भन्न जाउँला अनि आफ्नो मुख कसरी देखाउला यसो भनी अध्यारो मुख लगाए देखि गोमाले भनिन् हे भरिया हो हे ढोले हो विस्मत नगर तिमीहरू अब यतैबाट फर्क तिमीहरूलाई खुवाउने पियाउने साधन अब मसित छैन हामीलाई यहाँसम्म सकुशल पुर्याइएको खबर मेरा वृद्ध माता पितालाई सुनाई सन्तोष गराउनु यसरी गोमा ब्राह्मणीबाट विदा पाएर सन्ताप नमान्नु विदा पाएर सन्ताप होला अब हामी फर्कन्छौँ है भनी प्रणाम गरी शिव शर्मा र गोमाबाट तिनीले बिदा लिए र भरियाहरू फर्किएपछि शिव शर्मा र गोमा पनि जङ्गलका बाटाका छेउछेउमा भेटिने फल कन्दमूल खोज्दै टिप्दै उखेल्दै खाँदै उकालो पार गरे एउटा अग्लो डाँडामाथि पुगे त्यहाँ पुगेपछि गोमाले हे स्वामी मलाई त ज्यादै भोक लाग्यो हिँड्न सकिन भनी जिउ छोडेर थुचुक्कै बसिन् गोभा गोमा गर्भिणी भएकी र बाबा आमाका न्याना काखमा पालिएकी हुनाले यस्तो कठिनाई पर्न गएको हो भन्ने बुझेर शिव शर्मालाई गोमामाथि ठुलो करुणा भयो त्यहाँपछि उनले गोमालाई काखमा राखी माया गर्दै भने गोमा यहाँ फल कन्दमूल केही पाइँदैन पानीको धारो वा कुवा पनि छैन यसकारण यस्ता नाङ्गा डाँडामा बसेर हुँदैन यहाँबाट अलिकति पर पुग्न सके त्यहाँ फल फुल कन्दमूल जलाशय आदि इत्यादि पाइन्छ लौ हिँड उहीँ जाउँ भनेर बुझाई गोमाको हात समातेर उठाई सुस्त सुस्त हिँडाउँदै शिव शर्माले लाँदा भए गोमाले मन मनमा हे हरि अब कसो होला आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै अलि अलि गर्दै हिँडेर पतिको हातको सहारामा डाँडाको फेदीमा पुगिन् शिव शर्मा ब्राह्मणले छेउछाउबाट फल कन्दमुल खोजी ल्याई खान दिए पतिको पातको सोली बनाई कुवाबाट पानी उगाई ल्याएर पिलाए र निकै बेर थकाई मार्न लगाए थकाई मर्दै गएपछि उनले भने हे प्रिय अब हाम्रो घर पनि छेउछेउमा नै आउन लाग्यो लौँ हिँड भनी अलिअलि हिँड हुँदै र ठाउँ ठाउँमा बस्न दिँदै चन्द्र ज्योति नगरको बाहिर पुर्याए त्यहाँ पुगेका केही बेरपछि शिव शर्माले आफ्ना योग बलद्वारा केही पर एउटा घरको झुपडी उत्पत्ति गरी हेर स्त्री हाम्रो घर ऊ त्यही हो अब हामी दुई तिन घडी हिँड्न सके घर पुग्नेछौँ भनी गोमालाई देखाए नभन्दै केही बेरमा त्यहाँ पुगी आफ्ना पतिद्वारा द्वारका सङ्घारको दुईपट्टि राखिएका मङ्गलस मङ्गल कलशको जल अर्चाई गोमाले आफ्ना गृहमा बधु प्रवेश गरिन् त्यहाँभित्र गई हेर्दा आफ्नो माइती घर सम्झिएर गोमा रोन लागिन् किनभने त्यो झुपडीभित्र माकुराको जालो धुलो र कसिङ्गरले भरिएको थियो केही बेरपछि अब रोएर के गर्नु जसो भए पनि मैले आफ्नै कर्म भोग्नु पर्छ भनी मन बुझाई माकुराको जालो र धुलो मिल्काई कसिङ्गर लगाइन् यसै प्रकारले चित्त धैर्य गराएकी गोमाले जे जस्तो जुड्छ त्यही खाइ आफ्ना पतिका सेवामा तैनाथ रही आएका दिनहरू बिताउँदै लागिन् केही दिनपछि शिव शर्माले आफ्नी पत्नी छेउ गई भने हे गोमा त गर्विणी छेस हाम्रा घरमा कुनै जेठ हो र कतैबाट धन आउने बाटो पनि छैन जातक कर्म सुतक शुद्धि न्वारन, र सुत्केरीबाट तलाई उकास्ने खर्च नभै हुँदैन त्यसका निम्ति म परदेश गएर भिक्षा मागी खर्च कमाएर लिई आउनेछु आफ्ना जिउको अवस्था बुझेर विषम भार नहुनु आफ्ना आमा बाबा र मलाई मात्रै सम्झिएर सुर्ताएर रोइ नरहेस् स्वामीका यस्ता कुरा सुनि गोमाले भनिन् हे पति हे प्रभु यो बिराना ठाउँमा यो अवस्थामा मलाई एक्लै छोडी कहाँ जाने कुरा गर्नुभएको म यस्ता जिउकी बेला त्यहीमाथि स्त्री जातिले एक्लै कसरी बसौँली के खाउली यस्तो अवस्थामा मेरो हेरचाह कोबाट होला अर्कातिर तपाईँ वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ यही छेउछाउका यजमानले जे जति दिन्छन् मागेर सञ्चय गरौँला र आएका काम टारौँला हे स्वामी यस्ता बेलामा कतै जाने मन नगर्नुहोस् गोमाका यी कुरा सुनि शिव शर्माले झन्डिपी गर्दै भने हे प्रिय भिक्षाटनमा जानु त हाम्रो कर्म नै हो महिना दिन पुग्दा नपुग्दा म आइपुगला त्यो बेलासम्म लाई खान नपुगेमा यसै चन्द्र ज्योति नगरका मेरा यजमानहरू कहाँ गई मेरो नाम गरी भिक्षा मागी खाएस गोमाले पनि गाह्रो मान्दै बिदा दिने भइन् र हवस् न त यसै गरौँला नि भनिन् तहाँ उपरान्त गोमालाई एक्लै छाडी भिक्षा माग्न भनी परदेश लागेका शिव शर्मा ब्राह्मण दुई दिनको बाटो टाढा पुगेपछि गङ्गाका तिरमा कुनै ऋषिका आश्रममा पुगे तहाँ उनले वृद्ध अवस्थाका एक जोडी ब्राह्मण दम्पति पनि बसेको देखे पहिले गङ्गा स्नान गरी ब्राह्मण दम्पति छेउ आई पूजा गर्नका निमित्त केही फलफुल मागे यसरी फलफुल माग्ने नौलो वृद्ध व्यक्तिलाई देखि त्यहाँका वृद्ध ब्राह्मणले नाम धाम र काम सोधे तब शिव शर्माले पनि आफ्नो परिचय दिँदै म चन्द्रज्योति नगरमा घर भएको एक ब्राह्मण हुँ घरमा गर्विणी पत्नीछे जातकादी छैठौँ र नामकरण गर्नलाई धन नहुँदा पत्नीलाई घरमा एक्लै छोडी भिक्षाटनका निमित्त निस्किएको हुँ शिव शर्माका यी करुणापूर्ण कुरा सुनेर आश्रमका वरिपरि भएका फल र फुलहरूतिर देखाउँदै दे यो बगैँचा र यहाँका फुलहरूको हेरचाह हा गर्ने हामी नै हौ जे जस्तो र जति चाहन्छौ टिपेर लैजाऊ कसैले बाधा गर्ने छैन भनी वृद्ध ब्राह्मणीले भनिन् यी कुरा सुनि ढुक्क भएका शिव शर्मा ब्राह्मण रुखमा चढी फल टिप्न लागे दैवको लीलाले गर्दा उनी चढेको हाँगो भाँचियो भुइँमा बजारिँदा शिव शर्मा ब्राह्मणको प्राणन्त भयो र श्री महादेवको रूपले कैलाशमा जाँदा भए श्री महादेव, महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुमा जल लिएर बाहिर आई पाउ धोई लगी हे ईश्वर पुरुष चित्त निष्ठुर हुँदो रहेछ राम्ररी स्वास्नी पाए सबै थोक बिर्सिँदा रहेछन् हजुरले पनि मलाई बिर्सनै लाग्नु भए थियो तर कुन्नी कसरी सम्झनु भएछ र आज पाउ कष्ट भयो अर्को कुरा आफ्ना आमा बाबाका कागमा का सुखले पालिएकी गोमालाई घुर्की त्रास छलद्वारा बिहे गरी गर्विणी तुल्याई त्यस्ता बिराना ठाउँमा पुर्याई फ्याँकेर आज एक्लै आउनुभयो अब त्यो गोमा ब्राह्मिणीको के अवस्था हुने हो पार्वतीले भनेको कुरा सुनि सकेपछि श्री महादेवले हाँसेर भन्नुभयो हे पार्वती सुख पछि दुःख दुःखपछि सुख घुमिरहन्छ पूर्व पूर्वजन्मको कमाई अनुसार आफूले गरेको कर्मको फल भोग्नै पर्छ लोकमा जति मेरा भक्तहरू छन् उनीहरूले आफ्नो पूर्व जन्ममा गरेका शुभ अशुभ कर्मको भोग गरेका हुन् दुःख पाएका वा सुख पाएका होइन अब त्यो गोमा पनि सुखी हुने हुन्छ तिमीले विष्मत्र सन्देह प्रिय हे मुनि उता गोमालाई घरमा एक्लि छाडेर भिक्षा माग्न भनी परदेश गएका शिव शर्मा धेरै दिन बितिसक्दा पनि घर नफर्केकाले गोमाले पाउनुसम्म दुःख पाइन् र र पनि चन्द्रज्योति नगरमा गएर भिक्षा मागी पुनादि कर्म गरिन् मास पूर्ण भएपछि सम्पूर्ण राजलक्षण लिएको पुत्र रत्नको जन्म भयो गोमा ब्राह्मणीले चन्द्र ज्योति नगरबाट वेद पढेका र ज्योतिष शास्त्रमा निपुण भएका सदाचारी ब्राह्मणहरू डाकी नामकरण गराइन् ब्राह्मणहरूले पनि ज्योतिष शास्त्रको वचन अनुसार धुलौटो कोरेर राम्रो अध्ययन गरी बालकको नाम नवराज भनी कान फुकिदिए र भन्दछन् हे गोमा ब्राह्मणी यो बालक राजलक्षणले सम्पन्न योग लिएर जन्मिएकाले भविष्यमा अवश्य राजा हुनेछ र रा तिमीलाई सुख सन्तोष दिनेछ तिमी राजमाता हुनेछौ ती ब्राह्मणहरूका आशीर्वाद सहितका शुभ बाणी सुनेकी गोमाले मनमा हर समानी गुरु पुरोहितहरूलाई श्रद्धा भक्ति आदिपूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराइन् उनीहरू पनि प्रसन्न हुँदै आफ्ना घरतर्फ लागे तहाँ उपरान्त गोमाले पनि आफ्नो बालकलाई स्याहार सुसार गर्दै हुर्काउन लागे अर्काका घरमा गएर ढिकी जाँतो गरी ल्याएका अन्न पानीले आफ्नो र बालकको रक्षा गर्न पुर्याउँदिनन् त्यो बालक पनि शुक्ल पक्षका चन्द्रमा झै दिनानुदिन बढ्दै गयो साथीभाइसित खेल्न जाँदा पनि कसैसित झगडा नगरी खेलेर आउने र आमाले दिएको खानेकुरामा पनि कलह नगरी सन्तोक गरी खाने उसको बानी थियो आफ्ना पुत्रको त्यस प्रकारको शिर स्वभावदेखि गोमा ब्राह्मणी अत्यन्त खुसी हुँदै आफ्ना यजमानका घरमा एक दिन गएर भनिन् यजमानहरू हो मेरो पुत्र उसका साथीहरूसित खेल्न जान्छ र खेलिसकेर बेलैमा घर आउँछ भोक लागे पनि खान देऊ भनेर झगडा गर्दैन अनि रिसाउँदैन पनि कुराहरू यो मिठो यो नमिठो पनि भन्दैन जसरी भए पनि मलाई सन्तोष छ आफ्ना पुत्रको असल गुणशील स्वभाव पाई मात्र हृदयले गत, गत हुँदै गोमाले फेरि भनिन् मेरो छोराको मुख हेरेर र उसको आनी बानीले गर्दा मैले सबै दुःख बिर्सिएकी छु तापनि हे यजमान हो मेरा पति अहिले घरमा बक्सन्न मसित सम्पत्ति पनि छैन तपाईँहरूकै कृपाले गर्दा हामी आमा छोराको हेरचाह रक्षा भइरहेको छ अब त्यसको चुडा कर्म उपनयनादि कर्म गरिदिने पनि उमेर भयो यसका निम्ति पनि तपाईँहरूबाट नै दया हुन गए ती कर्महरू सुसम्पन्न हुने थिए आफ्नो इच्छा यसरी गोमाले पोख्ती भइन् गोमा ब्राह्मणीका कुरा सुनि यजमानहरू मिलेर श्रद्धा र भक्ति अनुसार जो सकेको सहायता गरे त्यसपछि गोमाले पनि जो चाहिने आवश्यक सामग्रीहरू जुटाइन् र धर्मशास्त्र र विद्या जान्ने आचारले पवित्र भएका असल गुरु पुरोहितहरू डाकी नवराजको चुडा र व्रतमन्धादि कर्म गराई वेद पुराण आदि शास्त्रहरूको अध्ययनमा लगाइन् ज्ञान र गुणले युक्त भएर नवोदित सूर्य झैँ देखिने नवराज देखि सन्तुष्ट भएका यजमानहरूले एक दिन गोमासित भने हे गुरुआमा नवराजको विवाह गर्ने हजुरको इच्छा भए वरुणपुरका अग्निस्वामी नाउ गरेका ब्राह्मण कि अत्यन्त सुन्दरी चन्द्रावती नाउँकी कन्या छिन् तिनका साथ विवाह गरिदिऊ यजमानका इच्छा बुझी प्रसन्न भएकी गोमाले भनिन् हे दयाले युक्त हृदय भएका यजमान हो मेरा पुत्रले केही पनि धन आर्जन गर्न सकेको छैन घरमा केही सम्पत्ति छँदै छैन तपाईँहरूलाई थाहा नै छ मेरा छोरालाई कन्या कसले कसरी देला अनि कसरी विवाह होला गोमाका कुरा सुनि यजमानहरूले भने हे गुरुआमा तपाईँका घरमा त्यस्ता सम्पूर्ण लक्षण सम्पन्न पुत्र हुनुहुन्छ धर्मशास्त्र र वेदका ज्ञाता भएका पुत्र कि माता पनि तपाईँ हुनुहुन्छ हामी तपाईँमा श्रद्धा राख्ने इष्टमित्र पनि परिवारै हौँ अनि तपाईँलाई अरू के अपुग्छ र ठुलो सम्पत्ति र इज्जत भनेको असल छोरा छोरी शुद्ध मन आत्मीय र प्रेम दर्शाउने इष्टमित्र नै हुन् चाहिने सरजाम के के चाहिन्छ हामीहरू जुटाइदिनेछौँ तपाईँले यसमा पिर मान्नु पर्दैन आफ्ना यजमानका यस्ता चित्त बुझ्दा कुरा सुनेर गोमा हर्षविवोर भई भन्दी भइन हे यजमान हो म धन्य रहेछु लौ विवाहको निधो गर अब यजमानहरूले पनि ती अग्निस्वामी ब्राह्मणका घर गई केटी मागी कुरा छिनी दिन र लग्न ठहराई घरमा फिरेर आइपुगे र गोमालाई सबै विवरण बताए तब गोमाले पनि यजमानहरू र उनका पत्नीहरूका सल्लाह अनुसार विवाहलाई चाहिने सामग्री तयार गरिन् ठहराइएका शुभ लग्नमा कुल परम्परा अनुसारको शुभ विवाहमा नवराज र चन्द्रावतीको लग्न ग्रन्थी बाँधियो यसरी चन्द्रावतीलाई विवाह गरी ल्याएपछि गोमा ज्यादै खुसी भइन् केही दिनपछि एक दिन नवराजका साथीभाइले हे नवराज तिमीलाई हामी गोमाका छोरा हौ भनी जान्दछौ तर तिम्रा पिताका बारेमा भने केही पनि बुझेका छैनौ तिमी आमाका मात्र छोरा कसरी भयौ बाबुको नाम चाहिँ के हो भनी शोधनी गरे आफ्ना साथीहरूको यस्तो प्रश्न सुनि उत्तर दिन नसक्दा नवराज सरासर घरमा गई साथीहरूले भनेको कुरा आमालाई सुनाउँदा भए र सोधे हे आमा म कसको पुत्र हुँ मेरा पिताको नाम के हो अहिले उहाँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ छोरोको कुरा सुनेर आँखाभरि आँसु पारी हे नवराज तेरा पिताको नाम शिव शर्मा हो त गर्भमा नै छँदा भिक्षाटनका निमित्त परदेश जानु भए थियो आजसम्म कुनै हाल खबर छैन यति भनी गोमाले बर्रासुजारिलागे त्यसपछि धैर्य दिलाउँदै नवराजले आमासित भने नवराज आमा हे माता मलाई आज्ञा होस् पिताजीको खोजीमा म जानेछु र कहाँ हुनुहुन्छ कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ सबै कुरो बुझी भर्षक उहाँलाई साथैमा लिएर आउनेछु नवराजका यस्ता कुरा सुनि गोमाले भनिन् पुत्र आजसम्म त म तेरो मुख हेरेर तेरा पितालाई बिर्सिएकी थिएँ तैँले पनि छोडेर गएपछि म कुन आधारमा बाँचेर रहनु त गएपछि बुहारी चन्द्रावती पनि यहाँ बस्न नमान्ली आफ्ना पिताको टुङ्गो त अवश्य लगाउनु पर्ने हो नै तर यस बेला जान्छु नभन पुत्र आमाका कुरा सुनि नवराज भन्दछन् हे माता म जो भन्छु त्यो राम्रो सुन्नुहोस् पितृको उद्धार गर्नु बराबर पुत्रको अर्को धर्म छँदै छा छैन सुन्नुहोस् पितृ उद्धार जस्तो महिमाले युक्त महान कर्मलाई पर पारेर केवल आफ्ना सुख भोगका पछि मात्र लाग्ने सन्तानले ता जबसम्म मण्डलमा चन्द्र सूर्य रहन्छन् जबसम्म पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा बास गर्नु पर्दछ यदि मलाई माताका गर्भमा नै छाडेर जानु भएको हो र मेरो यो उमेर भइसक्दा पनि फर्कनु भएको छैन भने यिनै धरतीमा नै रहनु भएको छ वा देहत्याग गरिसक्नुभयो अवश्य विचार गर्नुपर्दछ यदि देहत्याग गर्नु भएको प्रमाण ठहरे अन्तिममा काजक्रिया नगरी हुँदैन भित्र नै जीवित अवस्थामा भेट्न सके भने निश्चय पनि साथै लिएर आउनेछु यति पनि गरिन भने जन्म लिएको धिक्कार छ मलाई हे माता बुहारीको हजुरको बुहारीले हजुरको सेवा गर्ने छिन् मलाई बिदा बक्सियोस् छोराको कुरा सुनिसकेपछि हर्षका आँसु झार्दै सन्तोष भएर गोमाले भनिन् हे पुत्र मेरो कोख धन्य रहेछ शास्त्र प्रमाणका कुरामा आफ्नो दृढ निश्चय आज मैले आफ्ना पुत्रका मुखबाट सुन्न पाएँ मलाई सन्तोष छ तेरो कल्याण होस् भनी नवराजका शिरमा हात राखी आशिष दिइन्द्र नवराजले पनि माताका चरण कमलमा साष्टाङ्ग दण्डवत गरी आफ्ना पत्नीलाई धेरै कुरा अराई परदेश परदेशमा चाहिने ओढ्ने ओछ्याउने र सातु साम लिई घरबाट प्रस्थान गर्दा भए घरबाट निस्किएर जाँदा जाँदा अनेक ठाउँ गाउँ शहर देश विदेश घूम दई का कति भद्र भलाजमी लाई भेटी शिव शर्मा नाम गरे का कुने वृद्ध ब्राह्मण लाई भेट्यौ कि देख्यौ कि भन्दै खोज्दै खोज्दै हिड्न लागे जादा जादा एक दिन नवराज गंगा तीर में रहे को कुने एक ऋषि आश्रम में पुग्दा भए तहाँ तिनले वृद्ध अवस्था का एक द्विज दंपति लाई देखी तिमी को हौ अनि यो ठाउँमा किन बसेका हौ भनी सोधे ती वृद्ध ब्राह्मणले भने हामी ब्राह्मण दम्पती हौ वृद्धावस्था भएकाले गंगा का काखमा प्राण छोड्न पाए मुक्ति मिल्ला भनी घर द्वार धन दौलत त्यागी यहाँ आइ बसेका छौ हे युवक तिमी को हौ अनि यस ठाउँमा एक्लै के का लागि आयौ यस प्रकार को कुरा वृद्ध ब्राह्मणबाट सुनि नवराज भन्दछन् हे माता पिता तुल्य तपस्वी म नवराज नाम गरेको ब्राह्मण हुन् म गर्भमा नै हुँदा मेरा पिता भिक्षा माग्न भनी परदेश लाग्नु भएको थियो अरे उहाँको नाम शिव शर्मा हो अरे अहिले मेरो उमेर पनि यहाँसम्म पुगिसक्यो तर पिता फर्कनु भएको छैन र उहाँकै खोजीमा घरबाट निस्किएर धेरै धेरैतिर घुम्दै सोध्दै यहाँ आइपुगेको हुँ कतै तपाईँहरूले देख्नुभयो कि भनी यहाँ आउँदैछु देखेको सुनेको भए कृपया मलाई बताइदिनुहोस् पितृभक्त युवकका यस्ता कुरा सुनि दयाले युक्त भई वृद्ध ब्राह्मणले भने हे नवराज चन्द्रज्योति नगर निवासी भिक्षाटनमा हिँडेका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीहरूले देखेका थियौँ आफ्नै गर्विणी स्त्रीलाई घरमा एक्लै छोडी आएको कुरा उनैका मुखबाट हामीले सुनेका थियौँ तिम्रो उमेर हेर्दा र तिया आएको बखत मिलाउँदा तिम्रै पिता रहेछन् भन्ने हामीलाई पक्का भयो यहाँ नित्य पूजा गर्ने फल फूल टिप्न सधैँ जङ्गलमा जाने गर्थे एक दिन दैव संयोगले ऊ त्यो परको अग्लो रुखमा फल टिप्न चढेका बेला उनी बसेको हाँगो भाँचियो र भुइँमा झरी परलोक गमन भए त्यहाँ उनका अस्थिहरू अझै पनि रहेकै होलान् त्यहाँ गएर हेर भनी देखाइदिए नवराज पनि हतार हतार सात तहाँ पुगी हेर्दा रुखका फेदमा छरिएका झार पाताले आधा छोपिएका पुराना हाटखोडदेखि हे पिता मेरो जातका आदि कर्म गर्न र मेरी मातालाई सुत्केरीबाट उकास्ने मनसाले भिक्षा माग्न भएकोमा मेरो मुख पनि देख्न नपाए यस्ता बिराना ठाउँमा आई रुखका हाँगासँगै झरी हामीलाई छोडी परराम हुनु भएछ यी कुराहरू मैले अब माताका साथ कसरी गरौँला अनेक प्रकारका बिलाप गरी आमाले रुन लाग्दा के भनी मन बुझाई दिउला भनी धेरै शोक गरी भुइँमा बसी नवराज रुन लागे केही बेर पछि मनमा धैर्य लिई छरिएका हाट बटुली गङ्गाका तटमा लगी दाह संस्कार गरे त्यसपछि आश्रममा रहने वृद्ध ब्राह्मण दम्पतिका सहाराले आफ्ना मर्यादा अनुसार पिताको दशगात्र क्रियादि पनि गर्दा भए यति कर्तव्य गरिसकेपछि मनमा अनेक तर्कना लिँदै नवराज छटपटाउन लागे अब कता जाउँ कसो गरौँ घरमा जाउँ भने खर्च छैन केही नकमाई जाँदा उहाँ अति दुःख छ अर्कातिर आमालाई यो शोक समाचार सुनाएपछि आमा रोएको सुन्नु र उहाँको अवस्था देख्नु पर्दा सही नसक्नु हुनेछ यसो हुँदा कुनै उत्तम राजाको सेवा गरी शुद्ध द्रव्यको आर्जन गरी लिएर घर जान सके भने धेरै कल्याण हुन्थ्यो नवराजले यस्तो विचार गरेर कुनै एक देशका सहरमा गई सदाचारी राजाको सेवा गरिरहँदा भए इति श्रीष्कन्दपुराणे केदारखण्डे माघमहात्मीकुमार अगस्त्यसंवादे श्रीश्वस्तानीपरमेश्वरीव्रतकथायां नवराजचरित्रं नाम द्वाविंशोऽध्यायः कर्पूरगौरं करुणावतारं संसारसारम्भजगेन्द्रहारम् सदा वसन्ते भवम भवानी सहितं नमामि नमस्कार भक्तजन म पण्डित मोहनन्द घिमिरे हजुरहरू सामु आज मैले श्रेष्स्थानीय व्रतकथाको बाइसौँ अध्याय श्रवण गराइसकेको छु हजुरहरूको केही सुझाव र सल्लाह छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र साथै यति भन्दै मेरो च्यानललाई लाइक लाए सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला यति भन्दै आजको लागि बिदा चाहन्छु पशुपतिनाथ ने सभी को कल्याण करूं जय नेपाल जय जननी